Good morning, students. Okay, हामी एलिमेन्टरी ग्रुप थ्योरीको सो रिमेनिङ क्वेसन यानी कि पार्ट 2 मा छौं। जस्तै पहिला क्वेसन लेखौं। क्वेसन नम्बर 5 सम्म गरेका थियौं होला हामीले पार्ट 1 मा। क्वेसन नम्बर 6 चाहिँ लेखौं। ओके, सो दैट multiplication is a part of operation on set s equals to -1 0 1. Okay, so that multiplication is a part of operation on set s equals to -1, 0 1. Okay, हामीले देखाउनु पर्ने छ यो सेटमा जुन नम्बर छ यसको मल्टिप्लिकेसन चाहिँ के हो भन्दाखेरि चाहिँ यो यसको हामीले मल्टिप्लाई गरेको यही सेटमा छ भन्ने हामीले देखाउनु पर्ने हो है। सो दैट मल्टिप्लिकेसन इज अ पार्ट अफ अपरेसन अन सेट s equals to -1, 0 1. सो यसको लागि गरौँ। ओके, वी हैव s equals to -1 0 1. ओके, अब एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के आयो भन्दाखेरि हामीले मल्टिप्लिकेसन एडिसन यस्तोहरू चाहिँ पर्फर्म गर्दाखेरि क्यालेस टेबल युज गर्छौं। क्वेसनमा हामीलाई क्यालेस टेबल युज गर भनेको पनि हुन्छ है। यसलाई हामीले विदाउट क्यालेस टेबल पनि बनाउन सक्छौं, तर क्यालेस टेबल एकदम इम्पोर्टेन्ट छ। एक्जाममा हामीलाई सोधिराख्ने क्यालेस टेबल हो। अब हामीले मल्टिप्लिकेसन एडिसनहरू सब क्यालेस टेबल अनुसार पर्फर्म गर्छौं है, किनकि यहाँ हामीलाई कुनै पनि अपरेसनहरू अगाडिको जस्तो a * b = a - b a + c हो त्यस्तो दिएको छैन। सो यसको लागि हामी क्यालेस टेबल युज गरौँ। क्यालेस टेबल कसरी बनाउने भनेर म सिकाउँछु। युजिङ क्यालेस टेबल। सो क्यालेस टेबल युज गर्नको लागि जस्तै यहाँ 1 2 3 वटा रहेछ, 3 वटा डिजिट छ भने हाम्रो 4 वटा रो 4 वटा कलम हुन्छ भने बुझ्ने, 1 बढाउने। जस्तै 4 वटा डिजिट छ भने 5 वटा रो 5 वटा कलम हो, त्यसरी थाहा हुनु पर्यो। जस्तै 3 वटा रहेछ 4 वटा भनेपछि यो भयो एउटा दुईटा 3 वटा 4 वटा रो 4 वटा कलम 1 2 3 4 यो भयो। अब यहाँ हाम्रो अपरेसन के छ त मल्टिप्लिकेसन। यहाँ मल्टिप्लिकेसनको साइन लेखौं। दिस वान इज द अपरेसन। लेखौं -1 0 1 रहेछ, -1 0 1। यहाँ पनि -1 0 1 यो भयो। अब हेर्ने -1 * -1 इज 1, मल्टिप्लाई गर्दैछु। मल्टिप्लाई छ -1 * 0 इज 0, -1 * 1 इज -1, 0 * -1 is 0. So 0 * 0 0, 0 * 1 0, 1 * -1 -1, 1 * 0 0, 1 * 1 1 यो भयो। Okay, from table the multiplication of any two elements of S each in set S। हेरौँ त हाम्रो यहाँ जुन जुन मल्टिप्लाई गर्यौं नम्बर जुन जुन आएको छ मल्टिप्लाई गर्दा 1 0 -1 0 0 0 -1 0 1 यी जुनसुकै नम्बर आएको छ त्यो हाम्रो एसमै परेको छ है। एसमै परेको छ, सेटमै छ, -1 0 1 यिनीहरू नै आएको छ। सो देयरफोर multiplication is a part of
operation on set S. Okay, next part में जाऊँ algebraic structure. Algebraic structure भनेको के हो भन्दाखेरि चाहिँ सो यहाँ हेरौँ let G be given set with binary operation asterisk then G comma asterisk is called algebraic structure if it satisfy one or more of the following properties. अब यहाँ थुप्रै प्रपर्टिजहरू छ, हामीसँग प्रपर्टिज 5 वटा छ. यो 5 वटा प्रपर्टिजमा कुनै एउटा अथवा एउटा भन्दा बेसी चाहिँ सेटिस्फाई भयो भने त्यो अल्जेब्रिक स्ट्रक्चर हो है. लेट जी बी गिवन सेट with binary operation asterisk then G asterisk is called algebraic structure if it satisfy one or more of the following properties. त्यो प्रपर्टिजहरू कुन कुन हो त्यसलाई हेरौँ. त्यो लेख्ने पनि यो एकदम इम्पोर्टेन्ट पनि छ र म यहाँ बुझाउँछु पनि. सो नम्बर 1 फर्स्टको प्रपर्टी छ द्याट इज क्लोजर प्रपर्टी. क्लोजर प्रपर्टी पहिला क्लोजर प्रपर्टीमा जाऊँ. ओके फर each a comma b belongs to G comma a asterisk b पनि के हुन्छ त belongs to G. यो क्लोजर प्रपर्टी भयो. यदि a र b G सँग बिलोङ गर्छ भने a asterisk b कुनै एउटा अपरेसन दिएको छ भने त्यो पनि G सँग बिलोङ हुनु पर्यो. त्यसलाई क्लोजर प्रपर्टी भनिन्छ. सो नम्बर 2 हामीले यो क्वेसन गर्दै गएपछि क्लोजर प्रपर्टी कम्युटेटिभ प्रपर्टी यी सबै प्रपर्टी तिमीले बुझ्छौ. सो कम्युटेटिभ प्रपर्टी for each a comma b belongs to G a asterisk b equals to b asterisk a हुन्छ. यो बुझ्नु पर्यो. जस्तै हामीलाई अपरेसन यहाँ एस्ट्रिक दिएको छ इन्टु दियो भने a इन्टु b इक्वल्स टु b इन्टु a. त्यसै गरी अपरेसन प्लस दियो भने a प्लस b इक्वल्स टु b प्लस a है. यो अपरेसन याद गर्ने कम्युटेटिभ प्रपर्टीमा त्यो हुँदो रहेछ. सो नम्बर 3 एसोसिएटिभ प्रपर्टी. एसोसिएटिभ प्रपर्टी for each a comma b comma एउटा c पनि आएको छ belongs to G. सो देन एसोसिएटिभ प्रपर्टीमा के हुन्छ भन्दाखेरि a asterisk b asterisk c equals to a asterisk b asterisk c. जस्तै हाम्रो यो अपरेसनमा a इन्टु ब्राकेट b इन्टु c छ भने इक्वल्स टु ब्राकेट a इन्टु b ब्राकेट इन्टु c है. यो चाहिँ हाम्रो एसोसिएटिभ प्रपर्टी भयो. र यो नम्बर 4 र नम्बर 5 चाहिँ मोस्ट इम्पोर्टेन्टली बुझ्नुपर्छ. यो चाहिँ हामीलाई क्वेसन सोधिरहेको हुन्छ. नम्बर 4 र नम्बर 5 यो प्रपर्टी चाहिँ जस्तै एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट. हामीलाई आइडेन्टिटी एलिमेन्ट निकाल भनेर क्वेसन सोधेको हुन्छ. एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट यो भयो. फर इच a belongs to G there exists an element E belongs to G such that a asterisk E equals to E asterisk A equals to E. एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट्स. यसले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ है यसलाई हामी यसरी लेखौँ. जस्तै यसले भन्न खोजेको के हो भन्दाखेरि a asterisk E
इक्वल्स टु ई नै आउँछ अरे। ए एस्ट्रिक ई इक्वल्स टु के आउँछ अरे, ई नै आउँछ अरे। इक्वल्स टु अब यसैको उल्टो क्या, ई एस्ट्रिक ए। ए एस्ट्रिक ई गर्दा ई नै आउँछ अरे, अथवा ई एस्ट्रिक ए गर्दा पनि के आयो अरे, ई नै। सो द मिनिङ अफ ई इज आइडेन्टिटी एलिमेन्ट। ई भनेको 1 क्या। ए एस्ट्रिक ई इक्वल्स टु ई आउनु पऱ्यो, ई एस्ट्रिक ए गर्दा पनि के आउनु पऱ्यो, ई। यसैको उल्टो त हो यो है। यो दुईटा चाहिँ हामीले जस्तै मानिलिउँ हाम्रो अपरेसन इन्टु छ अरे, ए इन्टु ई गर्दा के आउनु पऱ्यो, ई। ए इन्टु ई गर्दा ई आउनु पऱ्यो, अथवा ई इन्टु ए गर्दाखेरि के आउनु पऱ्यो, ई है। ई भनेको आइडेन्टिटी एलिमेन्ट 1 हुन्छ। यो भयो। खालि हामी यो कन्डिसन चाहिँ बुझौँ। अहिले हामीलाई क्वेसन सल्भ गर्दाखेरि याद भइहाल्छ। ए एस्ट्रिक ई इक्वल्स टु ई हुन्छ, इक्वल्स टु यसैको उल्टो ई एस्ट्रिक ए। त्यसै गरी एक्जिस्टेन्स अफ इन्भर्स एलिमेन्ट for each A belongs to G, there exists an element A inverse भनेको छ, A को इन्भर्स, that is A inverse, such that A asterisk A inverse इक्वल्स टु ए इन्टु ए इन्भर्स गर्दाखेरि हाम्रो के आउनुपर्छ भन्दाखेरि, ए इन्टु ए इन्भर्स गर्दाखेरि हाम्रो ई आउनुपर्छ। ई भनेको अघि मैले बताइहालेँ, द्याट इज आइडेन्टिटी एलिमेन्ट 1 इक्वल्स टु यसैको उल्टो ए इन्भर्स एस्ट्रिक ए है। ए एस्ट्रिक ए इन्भर्स इक्वल्स टु ई इक्वल्स टु यसैको उल्टो ए इन्भर्स एस्ट्रिक ए। यो हाम्रो 5 वटा ल भयो है। अब हामी रिलेटेड क्वेसनहरू पनि गर्छौँ। ओके, क्वेसनतिर जाउँ। गिभन एन अल्जेब्रिक स्ट्रक्चर जी कमा एक्स। सो अल्जेब्रिक स्ट्रक्चर दिएको रहेछ हामीलाई, जो एक्स होइन, जी कमा इन्टु है, विथ जी इक्वल्स टु -1 कमा 1 है। सो वेयर यहाँ भनिरहेछ, वेयर, सो इन्टु स्ट्यान्ड्स फर अपरेसन अफ मल्टिप्लिकेसन, फाइन्ड इन्भर्स एलिमेन्ट अफ जी। सो हामीलाई क्वेसन सोध्ने इन्भर्स आइडेन्टिटी यस्तोहरू सोधिरहेको हुन्छ क्वेसनहरू है। ओके, याद गर्ने, हामीलाई यदि क्वेसनमा इन्भर्स निकाल भन्यो भने आइडेन्टिटी निकाल्न पनि जरुरी छ है। आइडेन्टिटी पनि निकाल्छौँ। यदि हामीलाई क्वेसनमा आइडेन्टिटी निकाल मात्र भन्यो भने इन्भर्स निकालिराख्नु पर्दैन। तर यदि इन्भर्स निकाल भन्यो भने चाहिँ पहिला आइडेन्टिटी निकाल्नै पर्छ। हो त्यसरी बुझ्ने। सो सोल्युसन हामीलाई सेट जी इक्वल्स टु दिएको रहेछ -1 कमा 1। अब अपरेसन के लाग्यो भएछ, मल्टिप्लिकेसन। सो युजिङ है, मल्टिप्लिकेसनमा हामी क्यालेस टेबल युज गर्छौँ। युजिङ क्यालेस टेबल कतिवटा डिजिट छ, दुईटा डिजिट छ भने 3 वटा रो 3 वटा कलम बनाउनु पर्यो। 1 2 3 3 वटा रो, 1 2 3 3 वटा कलम। सो हाम्रो अपरेसन मल्टिप्लाई छ। अब यहाँ -1 1 -1 1 यो भयो। ओके, सो अपरेसन हाम्रो मल्टिप्लिकेसन छ। -1 इन्टु -1 इज 1, माइनस माइनस प्लस हुन्छ। -1 इन्टु 1 इज -1, 1 इन्टु -1 इज -1, 1 इन्टु 1 इज 1। यो भयो। यो हामीले पर्फर्म गऱ्यौँ। अब अघि मैले भने नि इन्भर्स एलिमेन्ट निकाल भन्यो भने पहिला आइडेन्टिटी पनि निकाल्नुपर्छ भनेको छु मैले। सो फर आइडेन्टिटी एलिमेन्ट, अब आइडेन्टिटी एलिमेन्टमा के थियो अघिको रुल्स याद गर्ने, यहाँ मैले दिएको छु। ए एस्ट्रिक ई इक्वल्स टु ई नै आउनु पर्यो, इक्वल्स टु ई एस्ट्रिक ए होइन। यो कुरालाई ध्यान दिनु पर्यो।
सो आइडेन्टिटी एलिमेन्टमा के हुँदो रहेछ द्याट इज ए एस्ट्रिक ई इक्वल्स टु के आउनु पर्यो ए नै आउनु पर्यो ए एस्ट्रिक ई इक्वल्स टु के आउनु पर्यो द्याट इज ए नै आउनु पर्यो र इक्वल्स टु यसैको उल्टो ई एस्ट्रिक ए यो भयो ए एस्ट्रिक ई इक्वल्स टु ए ई एस्ट्रिक ए यो भयो यहाँ कन्डिसन हाम्रो आइडेन्टिटीको लागि ए एस्ट्रिक ई इक्वल्स टु यहाँ ई लेखेको सरी ए हो है ए एस्ट्रिक ई इक्वल्स टु ए नै आउनु पर्यो इक्वल्स टु यसैको उल्टो ई एस्ट्रिक ए यो कुरा थाहा हुनु पर्यो जस्तै यहाँ हेर्ने भनेपछि यहाँ के आउनु पर्यो त ए अब अपरेसन के लागू भएको छ यहाँ इन्टु ए इन्टु ई इक्वल्स टु के आउनु पर्यो ए नै आउनु पर्यो अब यसैको उल्टो ई इन्टु ए भन्नुको मतलब अब यहाँ हेर्ने ल ए भनेको यहाँ हामी नम्बर लियौँ -1 हामीसँग -1 छ -1सँग कति चाहिँ इन्टु गर्दाखेरि -1 नै आउँछ सबैभन्दा मेन त्यो हो आइडेन्टिटी निकाल्न -1सँग कतिले इन्टु गर्दाखेरि जस्तै एलाई -1 मान्यौँ भने ए नै आउनु पर्यो नि त यहाँ -1सँग कतिले मल्टिप्लाई गर्दा -1 नै आउनु पर्यो हेर त -1ले कतिलाई मल्टिप्लाई गर्दा -1 नै आएको छ द्याट इज 1 -1 इन्टु 1 इक्वल्स टु अब यसैको उल्टो लेख यहाँ 1 छ 1 इन्टु यहाँ के छ -1 भनेपछि यहाँ मैले जुन ड्यास दिएको छु द्याट इज द आइडेन्टिटी एलिमेन्ट देयरफोर 1 इज द आइडेन्टिटी एलिमेन्ट अफ -1 यो भयो हामीले -1 को गर्यौँ अब त्यसै गरी 1 को गरौँ 1 लाई कतिले मल्टिप्लाई गर्दाखेरि 1 नै आउँछ है 1 ले कतिलाई मल्टिप्लाई गर्दाखेरि 1 नै आउँछ ए इन्टु कति मल्टिप्लाई गर्दा ए नै आउँछ भने जस्तै हो आइडेन्टिटी एलिमेन्टको लागि 1 ले कतिले मल्टिप्लाई गर्दा 1 नै आएको छ 1 1 जा 1 त्यसै 1 लाई नै इक्वल्स टु यसैको उल्टो लेखौँ 1 इन्टु 1 है अब यो ड्यास दिएको चाहिँ आइडेन्टिटी एलिमेन्ट हो देयरफोर 1 इज द आइडेन्टिटी एलिमेन्ट अफ 1 आइडेन्टिटी एलिमेन्ट सक्यो अब इन्भर्स एलिमेन्टमा जाऊँ फर इन्भर्स एलिमेन्ट फर इन्भर्स अब इन्भर्स एलिमेन्टको कन्डिसन के थियो अघि मैले दिएको ए इन्टु ए इन्भर्स इक्वल्स टु ई इक्वल्स टु ए इन्भर्स सरी ए एस्ट्रिक ए इन्भर्स इक्वल्स टु ई इक्वल्स टु ए इन्भर्स एस्ट्रिक ए के थियो त हाम्रो द्याट इज ए एस्ट्रिक ए इन्भर्स इक्वल्स टु ई इक्वल्स टु यसैको उल्टो ए इन्भर्स एस्ट्रिक ए यो थियो भन्नुको मतलब यहाँ अपरेसन के चालू भएको छ एस्ट्रिकको ठाउँमा इन्टु ए इन्भर्स इक्वल्स टु ई आउनु पर्यो इक्वल्स टु यसैको उल्टो ए इन्भर्स इन्टु ए अब मानिलिउँ ए पहिला हामी के लियौँ -1 हामीसँग सेट त्यही दिएको छ -1 लाई कतिले मल्टिप्लाई गर्दाखेरि इक्वल्स टु ई भनेको 1 है आइडेन्टिटी एलिमेन्ट 1 नै आउँछ -1 लाई कतिले मल्टिप्लाई गर्दाखेरि 1 आउँछ भनेर जस्तै यहाँ हेर त -1 ले कतिलाई मल्टिप्लाई गर्दा 1 आएको छ टेबलमा हेर -1 इन्टु -1 इज 1 त्यसपछि -1 लाई -1 ले मल्टिप्लाई गर्दाखेरि 1 आएको छ अब यसैको उल्टो लेख -1 इन्टु -1 भनेपछि देयरफोर -1 is the inverse of -1 is the inverse of -1 है -1 को गऱ्यौँ अब 1 को गरौँ त्यसै गरी 1 ले कतिलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ ई आउँछ यानी कि 1 आउँछ यहाँ हेर 1 ले 1 लाई मल्टिप्लाई गर्दा 1 आएको छ
सो 1 ले 1 लाई मल्टिप्लाई गर्दा 1 आएको छ इक्वल्स टु यसैको उल्टो लेखौँ 1 into 1 1 into 1 so therefore 1 is the inverse of 1 so यसरी हामी इन्भर्स र आइडेन्टिटी निकाल्छौँ ओके क्वेशन हेर let g equals to 0, 1, 2 form a composition table for j under additional so that is addition modulo 3 and find the identity element of 1 and 2 ओके हामीलाई आइडेन्टिटी मात्र निकाल भन्दा इन्भर्स निकाल्नु परेन है इन्भर्स निकाल भनेको भए चाहिँ आइडेन्टिटी पनि निकाल्नु पर्थ्यो र एउटा नयाँ कुरा आएको छ यहाँ एडिसनल मेथड अरे तर मोडुलो 3 भनेको छ यो के हो म अहिले बुझाइहाल्छु सो पहिला हेर्ने given g equals to हामीलाई के दिएको छ 0, 1, 2 g equals to 0, 1, 2 अब मोडुलो 3 भने के हो त्यो म बुझाइदिन्छु ल व्हाट इज मोडुलो 3 यहाँ नि मोडुलो 3 भनेको हाम्रो नम्बर चाहिँ 3 भन्दा कम्तीमा आउनु पर्यो 3 भन्दा कम्ती भनेको 0, 1, 2 सम्म 3 आउनु भएन 3 अथवा 3 भन्दा माथि आउनु भएन के को फर्ममा आउनु पर्यो अरे 0, 1, 2 यति कुरा बुझ्ने जस्तै सपोज 3 आयो भने यसलाई कसरी लेख्ने 3 + 0 3 + 0 is 3 भनेपछि लास्टको 0 लाई लेख्नु पर्यो त्यसैगरी 4 आयो भने के गर्ने 3 को क्रममा लाने क्या 3 + 1 is 4 1 लेख्नु पर्यो 4 आयो भने 1 लेख्नु पर्यो त्यसैगरी 5 आयो भने के लेख्नु पर्यो त 3 को क्रममा लाने 3 + 2 2 लेख्नु पर्यो त्यसैगरी 6 आयो अरे 6 आयो भने 3 को क्रममा लाने 3 + 3 फेरि 3 त लेख्न पाइएन सो +0 यसरी सो 0 लेख्नु पर्यो त्यसैगरी 7 आयो अरे 3 + 3 को क्रममा लाने 3 + 3 is 6 + 1 1 लेख्नु पर्यो है 0, 1, 2 को क्रममा मात्र लेख्न पाइन्छ है मोडुलो 3 त्यसैगरी मोडुलो 2 भनेको भाइ 2 भन्दा सानो 0 र 1 मात्र लेख्न पाइन्थ्यो हो त्यसरी बुझ्ने है सो अब हामी यहाँ क्यालेस टेबल बनाऊँ युजिङ क्यालेस टेबल अब 1, 2, 3 वटा छ 4 वटा रो एउटा दुईटा 3 वटा 4 वटा रो 4 वटा कलम सो 1, 2, 3, 4 अब हाम्रो अपरेसन के छ त एडिसन छ एडिसन मोडुलस 3 भनेको छ एडिसन भनेको प्लस भयो यहाँ 3 लेखौँ है एडिसन मोडुलस 3 अब लेखौँ त 0, 1, 2 0, 1, 2 0 + 0 के हुन्छ 0 हुन्छ 0 + 1 के हुन्छ 1 हुन्छ 0 + 2 के हुन्छ 2 1 + 0 1 1 + 1 is 2 1 + 2 is 3 अब मोडुलो 3 भनेको छ 3 त लेख्न पाइएन अघि मैले भने 3 छ भने 3 + 0 0 लेख्नु पर्यो सो 0 2 + 0 is 2 2 + 1 is 3 फेरि 3 आयो 3 मा के लेख्नु पर्यो 0 2 + 2 is 4 4 लेख्न पाइएन 4 भने के हो 3 + 1 यानी कि 1 लेख्नु पर्यो सो 1 यो भयो हाम्रो क्यालेस टेबल अब हामीलाई के निकाल्नु भने छ आइडेन्टिटी एलिमेन्ट के को 1 र 2 को है फर आइडेन्टिटी एलिमेन्ट आइडेन्टिटीको लागि अघि के हुन्छ भनेको थिएँ मैले सिकाएको थिएँ यानी कि a इन्टु अथवा a * e इक्वल्स टु के हुन्छ भनेको थिएँ a नै हुन्छ भनेको थिएँ इक्वल्स टु यसको उल्टो e * a भन्नुको मतलब अब हामीलाई के को निकाल भनेको छ 1 को निकाल भनेको छ यानी कि 1 हो 1 और 1 अब हामीलाई अपरेसन के दिएको छ मोडुलस 3 एडिसन मोडुलस 3 सो 1 सँग कति जोड्दाखेरि चाहिँ 1 नै आउँछ 1 सँग कति जोड्दाखेरि चाहिँ 1 नै आउँछ a सँग कति जोड्दाखेरि a नै आउँछ भन्नुको अर्थ हो यहाँ हेर्ने त 1 सँग कति जोड्दाखेरि 1 नै आएको छ एकचोटि हेर्ने 1 सँग 0 जोड्दाखेरि 1 नै आएको छ
1 सँग 0 जोड्दाखेरि 1 नै आएको छ। सो इक्वल्स टु यसैको उल्टो लेख यहाँ 0 प्लस मोडुलस 3 1। सो यहाँ लेख therefore 0 is the identity element of 1। अब फेरि 2 को पनि आइडेन्टिटी एलिमेन्ट निकाल भनेको छ। सो हेर्ने 2 सँग कति जोड्दाखेरि 2 नै आउँछ हैन, यही थियो नि त। ए सँग कति जोड्दाखेरि ए नै आउँछ भने जस्तै 2 सँग कति जोड्दाखेरि 2 नै आउँछ। यहाँ हेर त 2 सँग कति जोड्दाखेरि 2 नै आएको छ 0 सँग। सो यहाँ 0 लेख। अब यसैको उल्टो लेख 0। सो therefore 0 is the identity element of 2। Okay, next question हेरौँ। let g equals to 0, 1, 2 form composition table for j under multiplication modulo 3, find the identity element and inverse element of 2 है। यो निकाल भनेको छ। हामीलाई आइडेन्टिटी र इन्भर्स एलिमेन्ट दुईटै निकाल भनेको छ। सो पहिला लेखौँ हामी गिभन g इक्वल्स टु 0, 1, 2 है, यो दिएको छ। यो कम्पोजिट टेबल भनेको क्यालस टेबलै हो। यसरी बुझ्दै कम्पोजिसन टेबल, कम्पोजिट टेबल भनेको क्यालस टेबलै हो है। युजिङ एडिसन र मल्टिप्लिकेसनलाई हामी क्यालस टेबलै युज गर्छौँ, सजिलो हुन्छ। युजिङ क्यालस टेबल। सो 3 वटा दिएको रहेछ, 4 वटा रो 4 वटा कलम बनाउनु पर्यो। 1 2 3 4 4 वटा रो 1 2 3 4 4 वटा कलम। यो भयो। अब हाम्रो अपरेसन के छ त, मल्टिप्लिकेसन मोडुलो 3 भनेको छ। मल्टिप्लिकेसन भनेको इन्टु मोडुलो 3। के दिएको छ 0 1 2 0 1 2 यो लेखौँ। अब मल्टिप्लाई गरौँ ल। 0 इन्टु 0 0 0 1 जा 0 0 2 जा 0 यो भयो। 1 इन्टु 0 0 1 1 जा 1 1 2 जा 2 यो भयो। 2 इन्टु 0 0 2 1 जा 2 2 2 जा 4। अब 4 त लेख्न पाइएन है। 3 र 3 भन्दा माथि लेख्नै पाइँदैन भनेपछि 2 2 जा 4। 4 लाई मैले कसरी लेख्नु भनेको थिएँ, 3 को फर्ममा लाने। 3 + 1 = 4। चाहिँ के लेख्नु पर्यो, द्याट इज 1। यो 1 भयो। अब हामीलाई आइडेन्टिटी टेबल निकाल भनेको छ। फर आइडेन्टिटी एलिमेन्ट अफ 2 आइडेन्टिटीमा के हुन्छ भनेको थिएँ मैले, ए एस्ट्रिक ई इक्वल्स टु ए नै आउनु पर्यो, इक्वल्स टु यसैको उल्टो ई एस्ट्रिक ए। यानि कि हाम्रो अहिले के छ त भन्दाखेरि मोडुलस छ। सो इन्टुको मोडुलस छ। ई इक्वल्स टु के आउनु पर्यो, ए नै आउनु पर्यो। ई मोडुलो अफ 3 ए यसैको उल्टो। भन्नुको मतलब अब हामीलाई के को निकाल भनेको छ, 2 को। 2 ले कतिले मल्टिप्लाई गर्दाखेरि चाहिँ यानि कि 2 नै आउँछ। हेरौँ त 2 ले कतिलाई मल्टिप्लाई गर्दा 2 नै आएको छ। 2 इन्टु 1 2। टेबलमा हेर्ने 2 इन्टु 1 2 भनेपछि 1 ले। अब यसैको उल्टो लेखौँ यहाँ 1 इन्टु 2। सो देयरफोर 1 इज द आइडेन्टिटी एलिमेन्ट अफ 2। यो आइडेन्टिटी एलिमेन्ट सक्यो। फर इन्भर्स एलिमेन्ट अफ 2
ओके इन्भर्सको लागि के थियो ए एस्ट्रिक ए इन्भर्स इक्वल्स टु ई आउनु पर्थ्यो इक्वल्स टु यसैको उल्टो ए इन्भर्स एस्ट्रिक ए यानी कि अहिले हामीलाई अपरेसन के दिएको छ ए मोडुलस अफ 3 ए इन्भर्स इक्वल्स टु ई यसैको उल्टो ए इन्भर्स मल्टिप्लिकेसन अफ मोडुलस 3 इन्टु ए अब हेर्ने 2 को निकाल भनेको छ 2 लाई कतिले मल्टिप्लाई गर्दाखेरि चाहिँ ई भनेको 1 है 1 आउँछ भनेको छ 2 लाई कतिले मल्टिप्लाई गर्दाखेरि चाहिँ ई भनेको 1 आउँछ भनेको छ हेर्नु त 2 ले कतिलाई मल्टिप्लाई गर्दा 1 आइरहेछ 2 ले 2 लाई मल्टिप्लाई गर्दा 1 आइरहेछ टेबलमा हेर्ने सो 2 अब यसैको उल्टो लेख्ने 2 मोडुलस अफ 2 सो देयरफोर 2 इज द inverse element of 2 ओके सो नेक्स्टतिर जाउँ ग्रुप अब हामी ग्रुप टपिकमा गएको छौँ ग्रुप टपिक हेर्ने अ नन एम्प्टी सेट जे टुगेदर विथ बाइनरी अपरेसन एस्ट्रिक अन जे इज कल्ड ग्रुप इफ इट सेटिस्फाई द फलोइङ टर्म है अहिलेको जस्तै हाम्रो टर्महरू छ जस्तै ग्रुपमा चाहिँ हाम्रो अहिलेको जस्तै टर्म हो अल्जेब्रिक स्ट्रक्चर जस्तै तर यहाँ खालि क्युमुटेटिभ प्रपर्टी चाहिँ हुँदैन है कम्युटेटिभ प्रपर्टी चाहिँ हुँदैन अरू प्रपर्टी हुन्छ चारवटा सो सेमै हो जस्तै क्लोजर प्रपर्टी हेरौँ ए बी बिलोङ्स टु जी देन ए एस्ट्रिक बी बिलोङ्स टु जी है ए एस्ट्रिक बी पनि जीसँग बिलोङ्स हुन्छ द्याट मिन्स जी इज क्लोज अन बाइनरी अपरेसन एस्ट्रिक एसोसिएटिभ प्रपर्टीमा ए एस्ट्रिक बी एस्ट्रिक सी इक्वल्स टु ए एस्ट्रिक ब्राकेट बी एस्ट्रिक सी हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो अब एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट अहिलेको जस्तै हो ए एस्ट्रिक ई इक्वल्स टु ए नै आउनु पऱ्यो इक्वल्स टु ई एस्ट्रिक ए इन्भर्समा के आउनु पऱ्यो ए एस्ट्रिक ए इन्भर्स इक्वल्स टु ई आउनु पऱ्यो इक्वल्स टु यसैको उल्टो ए इन्भर्स एस्ट्रिक ए है अब हेर्ने ग्रुपमा चाहिँ हामीलाई ग्रुपको क्वेसन सोधेको छ भने यो चारैवटा प्रपर्टी देखाउनै पर्छ कम्पलसरी त्यही भएर ग्रुपबाट हामीलाई लङ क्वेसन पनि सोध्छ यो चारैवटा देखाउनुपर्छ ग्रुपको क्वेसन आयो कि यति बुझ्ने यो चारैवटा प्रपर्टी देखाउनै पर्छ है क्लोजर प्रपर्टी एसोसिएटिभ प्रपर्टी एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट एक्जिस्टेन्स अफ इन्भर्स एलिमेन्ट खालि यहाँ चाहिँ कम्युटेटिभ प्रपर्टी चाहिँ हुँदैन यति बुझ्ने है ग्रुपको ओके क्वेसन नम्बर 10 मा जाउँ सो द्याट द सेट टी इक्वल्स टु -1, 1 फर्म्स अ ग्रुप अन्डर मल्टिप्लिकेसन अपरेसन है यहाँ हामीलाई क्वेसन ग्रुपको सोधेको छ फर्म्स अ ग्रुप सो ग्रुपको लागि चाहिँ सबै प्रपर्टी देखाउनुपर्छ अघि मैले भनिहालेँ जस्तै सोल्युसन ओके गिभन टी इक्वल्स टु -1, 1 using क्यालेस टेबल सो दुईवटा दिएको छ तीनवटा बनाऊँ 1 2 3 1 2 3 तीनवटा रो तीनवटा कलम अहिले हाम्रो अपरेसन मल्टिप्लाई दिएको छ -1 1 -1 1 -1 into -1 1 -1 into 1 is -1 1 into -1 -1 1 into 1 1 मैले भनिहालेँ ग्रुपमा चाहिँ हाम्रो सबै प्रपर्टी देखाउनुपर्छ जस्तै नम्बर 1 मा क्लोजर प्रपर्टी अथवा क्लोजर ल पनि लेख्छौँ हामी यो भयो ओके फ्रम टेबलमा हेरौँ त अब म यहाँ क्लोजर ल अहिलेको के भन्न खोजेको यहाँ बुझाउँछु गरेर फ्रम टेबल फर एभ्री ए र बी बिलोङ्स टु टी हाम्रो अपरेसन इन्टु छ ए इन्टु बी बिलोङ्स टु टी हेर त हामीले जुन इन्टु गऱ्यौँ ए इन्टु बी ए इन्टु बी ए इन्टु बी जुन गऱ्यौँ यी सबै टीमै छ नि त जस्तै 1 -1 -1 1 सबै टीमा छ भने चाहिँ हाम्रो क्लोजर ल के भयो त भेरिफाई भयो सेटिस्फाई भयो सो यहाँ लेख्ने सो टी इज क्लोज्ड अन
मल्टिप्लिकेसन अपरेसन यो भयो। नम्बर 2 के थियो हाम्रो एसोसिएटिभ ल अथवा प्रपर्टी। फर एभ्री यहाँ चाहिँ 3 वटा हुन्छ ए बी सी बिलोङ्स टु टी के हुन्थ्यो हाम्रो ए एस्ट्रिक बी हाम्रो एसोसिएटिभ यही थियो एस्ट्रिक सी इक्वल्स टु ए एस्ट्रिक बी एस्ट्रिक सी यानी कि हाम्रो अपरेसन अहिले के दिएको छ मल्टिप्लाई दिएको छ ए इन्टु बी इन्टु सी चाहिँ के आउनु पर्यो ए इन्टु बी इन्टु सी। अब यहीँबाट हामी मानौँ लेट एलाई हामी -1 मान्यौँ हैन बीलाई हामी 1 मानौँ हामीलाई दिएकै सेटबाट मान्नुपर्छ -1 b1। अब सी इक्वल्स टु यही दिएकै सेटबाट मान्नु पर्यो कि -1 कि 1 मैले सी इक्वल्स टु -1 नै माने 1 मान्दा पनि हुन्छ। अब हामीले देखाउनु पर्ने यो इक्वल्स टु यो भनेपछि ए को भ्यालु के छ -1 इन्टु बी को भ्यालु के छ 1 इन्टु सी को भ्यालु के छ -1। अब ए को भ्यालु कति छ -1 इन्टु बी को भ्यालु कति छ 1 इन्टु -1 और -1 इन्टु -1 इक्वल्स टु -1 इन्टु 1 इन्टु -1 -1। सो देयरफोर 1 इक्वल्स टु के आयो 1 नै इक्वल आयो है इक्वल आयो दैट इज ट्रू। सो टी होल्ड्स associative law on multiplication operation। अब एक्जिस्टेंस अफ आइडेन्टिटी में जाऊँ नंबर 3 एक्जिस्टेंस अफ आइडेन्टिटी। एक्जिस्टेंस अफ आइडेन्टिटी में के थियो फर एभ्री ए बिलोंग्स टू टी के हुन्थ्यो त दैट इज ए एस्ट्रिक ई इक्वल्स टू ए नै आउनु पर्यो हो इक्वल्स टू उल्टो ई एस्ट्रिक ए यानी कि हामीलाई अहिले अपरेसन के दिएको छ इन्टु ए इन्टु ई इक्वल्स टू ए नै आउनु पर्यो ई इन्टु ए यो भयो। यसको लागि हामीले कुनै एउटाको देखाउँदा हुन्छ आइडेन्टिटीमा चाहिँ कुनै एउटा देखाउँदा हुन्छ -1 को देखायो भने भयो 1 को देखाए पनि भयो। सो म -1 को देखाउँछु। सो -1 सँग कतिले मल्टिप्लाई गर्दाखेरि चाहिँ -1 नै आउँछ है एसँग कतिले मल्टिप्लाई गर्दा ए नै आउँछ भने जस्तै -1 ले कतिलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ -1 नै आउँछ। जस्तै टेबलमा हेर्नु त -1 ले 1 लाई मल्टिप्लाई गर्दा -1 नै आएको छ। सो -1 ले 1 लाई मल्टिप्लाई गर्दा -1 नै आएको छ उल्टो लेखौँ 1 इन्टु -1। सो देयरफोर 1 इज द identity element of T। Number 4 existence of inverse। इन्भर्स को लागि के थियो फर एभ्री A belongs to T A asterisk A inverse equals to E आउनु पर्थ्यो इक्वल्स टू यसैको उल्टो A inverse asterisk A यानी कि हाम्रो के छ अहिले अपरेसन मल्टिप्लाई छ A इन्टु A इन्भर्स इक्वल्स टू E A इन्भर्स इन्टु A। अब इन्भर्सको लागि चाहिँ सबै एलिमेन्टको देखाउनु पर्छ जस्तै हामीसँग दुईवटा छ -1 र 1 दुईटैको देखाउनु पर्यो। पहिला -1 लिउँ -1 सँग कतिले मल्टिप्लाई गर्दाखेरि ई भनेको 1 आउँछ अरे
जस्तै हेर -1 ले कतिलाई मल्टिप्लाई गर्दाखेरि 1 आएको छ, -1 लाई नै -1 लाई नै यसैको उल्टो लेखौँ -1 इन्टु -1 है। सो देयरफोर -1 इज द इन्भर्स एलिमेन्ट अफ -1। त्यसै गरी -1 को निकाल्यौँ, के को निकाल्ने 1 को। 1 ले कतिलाई मल्टिप्लाई गर्दाखेरि 1 नै आउँछ त। टेबलमा हेरौँ 1 ले 1 लाई मल्टिप्लाई गर्दा 1 आएको छ। सो 1 यसैको उल्टो लेख्ने 1 इन्टु 1। देयरफोर 1 इज द इन्भर्स एलिमेन्ट अफ 1। So last one लेखें therefore T is a group under multiplication operation। Okay, next question में जाऊँ। Let G equals to 1, -1, I, -i and the operation be multiplication so that G is group under multiplication। अब multiplication में देखाउनु पर्यो। We have G equals to के छ त भन्दाखेरि 1 -1 I -i है। क्यालकुलेस टेबल बनाऊँ युजिङ क्यालकुलेस टेबल 1 2 3 4 वटा रहेछ, 5 वटा बनाऊँ। 1 2 3 4 5 1 2 3 4 5 यो भयो। हामीलाई अपरेसन अहिले मल्टिप्लाई छ। 1 भयो, -1 भयो, I भयो, -i, त्यसै गरी 1 भयो, -1 भयो, I भयो, -i। 1 इन्टु 1 1, 1 इन्टु -1 -1, 1 इन्टु I 1 इन्टु -i -i, -1 इन्टु 1 1, सरी -1 यो भयो। -1 इन्टु -1 द्याट इज +1, -1 इन्टु I -i, -1 इन्टु -i द्याट इज +i यो भयो है। त्यसै गरी I इन्टु 1 I इन्टु -1 -i, I इन्टु I भनेको I स्क्वायर को भ्यालु कति हो -1, हामीले कम्प्लेक्स नम्बरमा पढेका थियौँ। सो -1 यो भयो। I इन्टु -i भनेको -i स्क्वायर को भ्यालु के हो त -1, सो माइनस माइनस +1 1 भयो। -i इन्टु 1 -i, -i इन्टु -1 माइनस +i, -i इन्टु I भनेको -i स्क्वायर को भ्यालु 1, -i इन्टु -i इज माइनस प्लस I स्क्वायर हुन्छ, I स्क्वायर को भ्यालु -1 यो भयो। अब यहाँ पनि ग्रुप भनेको छ, सबै प्रपर्टी देखाउनु पर्यो। जस्तै फर्स्टमा एसोसिएटिभ ल अथवा प्रपर्टी, जस्तै फर ए बी बिलोङ्स टु जी, हाम्रो ए एस्ट्रिक बी पनि के हुन्छ बिलोङ्स टु जी हुन्छ भनेको छ हैन। यही भनेको छ। अब अहिले हाम्रो अपरेसन त इन्टु होला। ए इन्टु बी बिलोङ्स टु जी। हेर त हामीले जुन जुन इन्टु गर्यौँ, दुईटा नम्बर जुन जुन इन्टु गर्यौँ मल्टिप्लाई गर्यौँ सबै यहीँ भित्र परेको छ नि। कि 1 नै आएको छ, कि -1 नै आएको छ, कि I आएको छ, कि -i नै आएको छ यहाँ भनेपछि देयरफोर जी इज, अहिले जी भन्ने सेट दिएको छ, क्लोज अन्डर multiplication
अपरेसन यो भयो। ओके नम्बर 2 को के थियो त हाम्रो एसोसिएटिभ ल। सर यो क्लोजर ल होला, मैले एसोसिएटिभ लेखेको छु। दिस वान इज क्लोजर ल। अब एसोसिएटिभ ल यहाँ तीनवटा हुन्छ फर ए बी सी बिलोङ्स टु जी। के हुन्थ्यो हाम्रो ए इन्टु अहिले यो भनेको छ ए इन्टु बी इन्टु सी इक्वल्स टु हामीले के देखाउँछ ए इन्टु बी इन्टु सी। अब हामी यहाँ मानौँ, यहाँ मैले लेखिदिएको छु अर्थेन भनेर, लेट ए इक्वल्स टु मैले माने 1, बी माने मैले माइनस आई, यहीँ भित्रको मान्नुपर्छ, सी इक्वल्स टु मैले माने आई। लेट ए इक्वल्स टु 1, बी इक्वल्स टु माइनस आई र सी इक्वल्स टु आई माने चाहिँ के भयो त यहाँ हेरौँ ल। ए को भ्यालु 1, बी को भ्यालु माइनस आई, सी को भ्यालु आई, ए को भ्यालु 1 इन्टु तिमीले अर्को मान्दा नि हुन्छ, त्यहाँमध्येको कुनै मान्दा भयो मैले माइनस आई इन्टु आई। 1 इन्टु माइनस आई इज माइनस आई इन्टु आई इक्वल्स टु 1 इन्टु माइनस आई इन्टु आई भनेको माइनस आई स्क्वायर। सो देयरफोर माइनस आई स्क्वायर इक्वल्स टु के आयो माइनस आई स्क्वायर। माइनस आई स्क्वायरको भ्यालु के हो त द्याट इज 1 इक्वल्स टु 1। सो द्याट इज ट्रु है। देयरफोर जी इज एसोसिएटिभ अन्डर मल्टिप्लिकेसन अपरेसन भनेर लेख। देयरफोर जी इज एसोसिएटिभ अन्डर मल्टिप्लिकेसन अपरेसन भनेर लेख। अब नम्बर 3 मा जाउँ। नम्बर 3 मा एक्जिस्टेन्स अफ आइडेन्टिटी for every A belongs to G। ओके आइडेन्टिटीमा के हुन्थ्यो त द्याट इज ए इन्टु ई इक्वल्स टु ए आउनु पर्थ्यो, यसैको उल्टो ई इन्टु ए होइन यो आउनु पर्थ्यो। आइडेन्टिटीमा कुनै एउटाको लिँदा हुन्छ, इन्भर्समा चाहिँ सबै लिनुपर्छ। जस्तै मैले लेट ए इक्वल्स टु -1 ले -1 को आइडेन्टिटी लिँदैछु, सो द्याट बिलोङ्स टु जी होइन। भनेपछि -1 लाई कतिले मल्टिप्लाई गर्दाखेरि चाहिँ -1 नै आउँछ अरे है। -1 लाई कतिले मल्टिप्लाई गर्दाखेरि -1 नै आउँछ। जस्तै यहाँ हेर्ने त -1 लाई कतिले मल्टिप्लाई गर्दा -1 नै आएको छ 1 लाई होइन, क्यालकुलेस टेबलमा त्यही छ। -1 इन्टु 1 इक्वल्स टु -1, यसैको उल्टो लेखौँ 1 इन्टु -1। सो देयरफोर 1 इज द identity element of -1। So number 4 existence of inverse। अब यहाँ चाहिँ for each A belongs to G। अब इन्भर्समा के हुन्थ्यो ए इन्टु ए इन्भर्स चाहिँ हाम्रो ई आउनु पर्थ्यो, यसैको उल्टो ए इन्भर्स इन्टु ई। अब सबैको निकाल्नुपर्छ इन्भर्स चाहिँ। इन्भर्स हामीलाई जे जे दिएको छ सबको इन्भर्स निकाल्नु पर्यो, 1 को पनि -1 को पनि आई को पनि -आई को पनि है इन्भर्स चाहिँ। जस्तै सो पहिला निकालौँ हामी 1 को। 1 ले कतिलाई मल्टिप्लाई गर्दाखेरि ई यानि कि ई भनेको 1 आउँछ भनिरहेछ। सो 1 ले हामीले कतिलाई मल्टिप्लाई गर्दा 1 आएको छ द्याट इज 1 ले नै। सो 1 इन्टु 1 इक्वल्स टु 1, यसैको उल्टो लेखौँ 1 इन्टु 1 है। सो यहाँ लेखौँ 1 इज द इन्भर्स अफ 1 यो भयो। त्यसै गरी अर्को भनेको -1 को पालो आयो। -1 लाई कतिले मल्टिप्लाई गर्दाखेरि
1 आउँछ हैन। -1 लाई कतिले मल्टिप्लाई गर्दा 1 आएको छ हेर त। -1 ले -1 लाई मल्टिप्लाई गर्दा 1 आएको छ। सो -1 ले -1 लाई मल्टिप्लाई गर्दा 1 आएको छ। यसैको उल्टो लेखौँ। यहाँ लेखौँ -1 इज द इन्भर्स अफ -1। त्यसैगरी अर्को हेरौँ, आई को पालो आयो। आई लाई कतिले मल्टिप्लाई गर्दाखेरि 1 आएको छ हेर त। आई ले कतिलाई मल्टिप्लाई गर्दाखेरि 1 आएको छ। आई ले -i लाई मल्टिप्लाई गर्दा 1 आएको छ। सो आई इन्टु -i इक्वल्स टु 1। यसैको उल्टो लेखौँ -i इन्टु आई। यहाँ लेखौँ -i इज द इन्भर्स अफ आई। त्यसैगरी पालो आयो -i को। -i लाई टेबलमा हेर कतिले मल्टिप्लाई गर्दाखेरि चाहिँ 1 आएको छ। -i लाई आई ले मल्टिप्लाई गर्दाखेरि 1 आएको छ टेबलमा हेर्ने। यसैको उल्टो लेखौँ आई इन्टु -i। आई इज द इन्भर्स अफ -i। So therefore G is a group under multiplication operation. Okay, next question में जाऊँ। So that the set of all positive rational number form an abelian group under composition defined। यो AOB है, हामीले पढ्दाखेरि AOB भनेर पढ्छौँ अथवा A नट B भन्दा नि भयो। AOB को भ्यालु चाहिँ के छ अरे AB डिभाइड बाई 2। A नट B यानि कि A इन्टु B बाई 2 है, यो छ अरे भ्यालु। यहाँ दुईवटा कुरा आएको छ रेसनल नम्बर। रेसनल नम्बर भनेको के हो? जुन नम्बर चाहिँ इन द फर्म अफ P बाई Q छ त्यसलाई हामी रेसनल नम्बर भन्छौँ। जस्तै 2 लाई पनि हामीले 2/1 लेख्न सक्छौँ नि त हैन। यो Q चाहिँ 0 हुनु भएन, मुनिको चाहिँ 0 हुनु भएन। 3 पनि रेसनल नम्बर हो। 3/1 इक्वल्स टु 3 हैन, यो भयो है। यो चाहिँ हाम्रो रेसनल नम्बर हो, यसरी बुझ्नु पर्यो। यो चाहिँ रेसनल नम्बर हो। जस्तै अब यहाँ हेर्ने, ओके, फर्म एन एब्लियन ग्रुप। एउटा ग्रुप आएको छ, ग्रुपको नाम चाहिँ एब्लियन छ अरे। एब्लियन ग्रुप भनेको चाहिँ के भन्दा ग्रुपको सबै हामीले प्रपर्टी अघि गऱ्यौँ नि त्यस्तै नै हो, तर एउटा एब्लियन ग्रुपमा चाहिँ अर्को एउटा पनि थपिन्छ है, अर्को नयाँ पनि थपिन्छ। त्यो कुन हो भन्दाखेरि कम्युटेटिभ प्रपर्टी। कम्युटेटिभ प्रपर्टी भनेको हामीले अघि गरेका थियौँ एब्लियन स्ट्रक्चरमा, सरी अल्जेब्रिक स्ट्रक्चरमा। A*B इक्वल्स टु B*A, यो पनि देखाउनुपर्छ। यहाँ एब्लियन ग्रुप भन्नु भने चाहिँ कम्युटेटिभ प्रपर्टी यो पनि देखाउनुपर्छ भन्ने बुझ्ने है त। सो अब यहाँ हेर्ने, यहाँ मैले रेसनल नम्बर भनिदिइहालेँ, हामीलाई दिएको रहेछ। ओके, सोल्युसन। ओके, मानौँ हामी लेट, यहाँ मैले एउटा मानेको छु, यो Q प्लस भन्ने एउटा मानेको छु। यो Q प्लस भने चाहिँ बी सेट अफ अल पोजिटिभ नम्बर। मैले Q प्लस भन्नेलाई मानेको छु, त्यो भएर Q मात्र मान्दा पनि हुन्छ अथवा S भनेर मान्दा पनि भयो। पोजिटिभ रेसनल नम्बर है, पोजिटिभ रेसनल नम्बर, यो चाहिँ एउटा रेसनल नम्बर हो हैन, विच इज डिफाइन्ड अन्डर composition AOB इक्वल्स टु AB बाई 2 यो दिएको छ हामीलाई। सो अब ग्रुपलाई देखाउनु सबै प्रपर्टी देखाउनु पर्यो। यहाँ हामीलाई कुनै नम्बरहरू दिएको छैन, क्यालकुलेस टेबल बनाइराख्नु परेन। सो क्लोजर प्रपर्टीमा जाऊँ अथवा लमा। सो इफ A र B बिलोङ्स गर्छ अरे यो सेटमा Q प्लसमा, देन हैन A नट B इक्वल्स टु AB बाई 2 विच इज बिलोङ्स टु Q प्लस। जस्तै मानिलौँ यहाँ नै A को भ्यालु हामीले 2 हाल्यौँ अरे, B को भ्यालु 3 हाल्यौँ अरे। 2 × 3 डिभाइड बाई 2, 2 3 जा 6,
6 डिभाइड बाई 2 भनेको के हो त 3 आउँछ हैन 3 त परो 3 त रेसनल नम्बर हो हैन 3 इज अ रेसनल नम्बर सो यो प्रपर्टीले हाम्रो डिस्क्राइब भयो नि त हैन हामीले ए र बी को भ्यालु जुनसुकै हालौं हैन त्यो चाहिँ केमा पर्यो रेसनल नम्बर पर्यो सो देयरफोर q plus is closed under क्लोजर प्रपर्टी अथवा क्लोजर ल यो भयो अब नम्बर 2 मा हामीले एसोसिएटिभ प्रपर्टीमा जाम एसोसिएटिभ प्रपर्टीमा के थियो भन्दाखेरि तीनवटा थियो ए बी सी बिलोङ्स टु क्यू प्लसमा छ भने देन के देखाउनु पर्छ हामीले ए एस्ट्रिक बी एस्ट्रिक सी इक्वल्स टु ए एस्ट्रिक बी एस्ट्रिक सी अब हामीलाई अहिले अपरेसन के दिएको छ भन्दाखेरि एओबी दिएको छ अनि एस्ट्रिकको ठाउँमा ओ लेख्नु पर्यो सी इक्वल्स टु एओ बीओसी यो भयो अब एकचोटि हेर त कुनै दुईवटाको फर्स्ट र सेकेन्डको ओ चाहिँ के छ अरे दुईटाको मल्टिप्लाई डिभाइड बाई 2 फर्स्ट इन्टु सेकेन्ड डिभाइड बाई 2 यो अपरेसन दिएको छ नि त हामीलाई ओ को मिनिङ भने पछाडि और एओबी भने के भयो त एबी बाई 2 ओसी इक्वल्स टु एओ यो पनि फर्स्ट इन्टु सेकेन्ड डिभाइड बाई 2 हामीलाई अपरेसन त्यही दिएको छ बीसी बाई 2 यो भयो सो और फेरि ए इन्टु बी जस्तै ए इन्टु बी भनेको एबी डिभाइड बाई 2 यो ए हो यो बी हो ए इन्टु बी भनेको के हो एबी डिभाइड बाई 2 यानि कि एबी ए इन्टु बी डिभाइड बाई 2 हामीलाई अपरेसन यही दिएको छ यो पनि ए इन्टु बी भनेको के हो ए इन्टु बी डिभाइड बाई 2 हामीलाई अपरेसन यही दिएको छ नट चाहिँ इन्टु हो है भनेर दिएको छ ए नट बी इक्वल्स टु ए इन्टु बी बाई 2 भनेपछि यो के भयो त अब एबी इन्टु सी एबिसी बाई 2 टू ज 4 इक्वल्स टु ए इन्टु बिसी एबिसी डिभाइड बाई 2 टू ज 4 हो अब दुईटै इक्वल आयो एबिसी बाई 4 इक्वल्स टु एबिसी बाई 4 सो देयरफोर Q plus is associative under operation that is हामीलाई O यानी कि नट यो भयो अघि मैले भने एब्लेन ग्रुपमा चाहिँ हामीले कम्युटेटिभ प्रपर्टी पनि देखाउनु पर्छ नम्बर 3 कम्युटेटिभ प्रपर्टीमा के थियो यदि ए र बी बिलोङ्स टु क्यू प्लस हुन्छ भने ए एस्ट्रिक बी इक्वल्स टु बी एस्ट्रिक ए ओके यो कम्युटेटिभ प्रपर्टी भयो जस्तै अहिले हामीलाई अपरेसन के दिएको छ भन्दाखेरि एस्ट्रिकको ठाउँमा एओबी इक्वल्स टु बीओए अब यसको मिनिङ के हो त ए इन्टु बी बाई 2 इक्वल्स टु यसको के हो बी इन्टु ए बाई 2 देयरफोर एबी बाई 2 बी इन्टु ए बाई 2 पनि के हो त हाम्रो एबी बाई 2 है यो पनि हाम्रो एसोसिएटिभ प्रपर्टी चाहिँ हाम्रो के भयो त सो प्रुभ भयो ट्रु ओके नम्बर 4 तिर जाम ओके नम्बर 4 मा के हामीले गर्नुपर्ने छ भन्दाखेरि द्याट इज एक्जिस्टेन्स अफ आइडेन्टिटी एक्जिस्टेन्स अफ आइडेन्टिटी ओके आइडेन्टिटीमा के हुन्थ्यो भन्दाखेरि जस्तै हामी पहिला लेट गरौँ ए बिलोङ्स टु ए चाहिँ पर्छ है भनेर लेट गरौँ क्यू प्लसमा देन आइडेन्टिटीमा के हुन्थ्यो हाम्रो ए एस्ट्रिक ई इक्वल्स टु ए नै आउनु पर्थ्यो यसको उल्टो ई एस्ट्रिक ए
यानी कि अब अहिले हामीलाई अपरेसन सो ओ दिएको छ एओई इक्वल्स टु यानी कि हामीले निकाल्नुपर्ने ए इक्वल्स टु इओए यो भयो कुनै एउटा मानौँ जस्तै देयरफोर एओई इक्वल्स टु ए मानौँ भनेपछि यो भने के हो त ए इन्टु ई बाई टू ए इन्टु ई बाई टू इक्वल्स टु ए और AE equals to 2 into A is 2A और AE minus 2A equals to 0 plus 2A यता आउँदा यहाँ A कमन छ E minus 2 equals to 0 so और E minus 2 equals to 0 भयो 0 by A is 0 therefore E equals to 2 हैन so 2 is the identity element टू इज द आइडेन्टिटी एलिमेंट यो भयो टू चाहिँ हाम्रो के भयो आइडेन्टिटी एलिमेंट ओके एक्जिस्टेन्स अफ आइडेन्टिटी पछाडि हामी जाउँ एक्जिस्टेन्स अफ इन्भर्स एक्जिस्टेन्स अफ इन्भर्स एक्जिस्टेन्स अफ इन्भर्सको लागि के हुनु पर्थ्यो भन्दाखेरि ए नट ए इन्भर्स इक्वल्स टु ई आउनु पर्थ्यो इक्वल्स टु यसैको उल्टो ए इन्भर्स नट ए यही हो हाम्रो कुनै एउटा लिउँ देयरफोर ए नट ए इन्भर्स इक्वल्स टु ई अब यो भनेको यो इन्टु यो डिभाइड बाई टू ए इन्टु ए इन्भर्स डिभाइड बाई टू इक्वल्स टु ई और ए इन्टु ए इन्भर्स इक्वल्स टु 2e यो भयो और ए इन्टु ए इन्भर्स इक्वल्स टु अघि हेर त ई को भ्यालु के आएको थियो हाम्रो आइडेन्टिटी एलिमेन्टमा द्याट इज 2 और ए इन्टु ए इन्भर्स इक्वल्स टु 4 देयरफोर ए इन्भर्स इक्वल्स टु 4 बाई ए है हामी यहाँ ए को भ्यालु जति पनि हालौँ 1 2 3 4 हाम्रो के आउँछ रेसनल नम्बरै आउँछ सो देयरफोर फर एभ्री एलिमेन्ट A inverse exists so यहाँ लेख्ने therefore not is the operation O is the operation binary operation अथवा operation on group Q plus भनेर लेखौँ ओके नेक्स्ट क्वेसन यो हामीलाई धेरैपल्ट क्वेसन सोधे हो प्रुभ द्याट एभ्री एलिमेन्ट इन अ ग्रुप जी कमा यो नट हो है अघि हामीले नटको बारेमा पढाएको थियौँ नि यो ओ जस्तो जी कमा नट अथवा ओ हैज यूनिक इन्भर्स यो लेखौँ ओके पहिला हामी मानौँ लेट एक्स बी एउटा एक्स छ अरे त्यो चाहिँ इन्भर्स छ अरे बी इन्भर्स अफ स्मल ए बिलोङ्स टु जी हैन यो भयो यो हामी लेखौँ अब यसमा के हुन्थ्यो भने त इन्भर्स भनेको छ नि त इन्भर्सको प्रपर्टी के थियो त भन्दाखेरि ए एस्ट्रिक एक्स मानेछौँ हामीले एक्स हैन इक्वल्स टु के आउनु पर्छ द्याट इज ई इन्भर्समा यो आउनु पर्थ्यो इक्वल्स टु एक्स एस्ट्रिक ए यसैको उल्टो है यो आउनु पर्थ्यो सो यो भयो इन्भर्स भनेको ई 1 आउनु पर्छ हैन यो भयो त्यसै गरी लेट अर्को एउटा इन्भर्स मानौँ वाइ बी एनदर इन्भर्स अफ सो द्याट इज ए बिलोङ्स टु जी अर्को एउटा इन्भर्स पनि मानौँ यसमा के आउनु पर्थ्यो ए एस्ट्रिक वाइ इक्वल्स टु ई यसैको उल्टो वाइ एस्ट्रिक ए आउनु पर्थ्यो यो भयो यो हाम्रो 1 भयो यो हाम्रो के भयो इक्वेसन 2 भयो अब ई बराबर दुईटै छ भनेपछि फ्रम इक्वेसन 1 एन्ड 2 ए एस्ट्रिक एक्स इक्वल्स टु के भयो ए एस्ट्रिक वाइ भयो अब हामीलाई अहिले अपरेसन के दिएको छ नट
AOX इक्वल्स टु AOY यो दिएको छ होला है AOX इक्वल्स टु AOY यो भयो ओके यहाँ पछाडि मल्टिप्लाइङ बोथ साइड बाई A इन्भर्सले मल्टिप्लाई गरौँ दुईटैलाई सो A इन्भर्स AOX इक्वल्स टु A इन्भर्स AOY और यो के भयो त अब हामी एसोसिएटिभ प्रपर्टीमा लैजाउँ A इन्भर्स OX इक्वल्स टु A इन्भर्स OY A इन्भर्स OX इक्वल्स टु A इन्भर्स OY और अब A इन्भर्स इन्टु A भनेको हामीले पढाएको थियौँ द्याट इज EOX इक्वल्स टु यहाँ के भयो EOY अब E इज द आइडेन्टिटी एलिमेन्ट E भनेको आइडेन्टिटी एलिमेन्ट हो 1 हो सो 1 इन्टु X इज देयरफोर X इक्वल्स टु 1 इन्टु Y द्याट इज Y सो X इक्वल्स टु आयो भने देयरफोर इट हेज युनिक इन्भर्स Okay, next question. If A and B are the elements of a group G, 0, prove that the equation A not X, AOX, GO भनेको AOX equals to B as the unique solution in G, O भनिरहेछ. Okay, we have हामीसँग दिएको रहेछ इक्वेसन AOX equals to B यो भयो है Okay, multiplying both side by A inverse ले multiply गरौँ A inverse AOX equals to A inverse B भयो और एसोसिएटिभ प्रपर्टीमा A inverse OX इक्वल्स टु हाम्रो यहाँ के भयो A इन्भर्स B भयो अब A इन्भर्स A भनेको त हाम्रो के हो द्याट इज EOX इक्वल्स टु A इन्भर्स B E भनेको आइडेन्टिटी एलिमेन्ट 1 इन्टु X जस्तै हो देयरफोर X इक्वल्स टु के आयो हाम्रो A इन्भर्स B यो आयो है सो विच इज द solution of the equation AOX equals to B है यो हाम्रो सोल्युसन भयो अब हामीलाई अर्को पनि के देखाउनु छ युनिक सोल्युसन देखाउनु भन्ने छ सो लेट x1 and x2 be the two solutions of के त AOX इक्वल्स टु B को दुईटा सोल्युसन हो भनेर बुझ्नु हैन भनेपछि यो के भयो त देयरफोर एउटा भयो हाम्रो AOX1 इक्वल्स टु B भयो एन्ड अर्को के भयो त AOX2 इक्वल्स टु B भयो भनेपछि दुईटै बराबर B छ भनेपछि यो हाम्रो के भयो देयरफोर AOX1 इक्वल्स टु AOX2 भयो multiply both side by A inverse see A inverse AOX1 equals to A inverse AOX2 और यो के भयो A inverse OX1 equals to A inverse OX2 यो भयो अब A इन्भर्स इन्टु A भनेको त हाम्रो के हो द्याट इज EOX1 इक्वल्स टु यो पनि के भयो
OX2 अब E को भ्यालु के हो 1 आइडेन्टिटी एलिमेन्ट 1 into x1 हुन्छ therefore x1 equals to x2 hence it has unique inverse अथवा hence the solution is unique भनेर लेख्ने ओके नेक्स्ट क्वेसन हेर्ने let a b c are the elements of a group g asteroid है सरी asterisk so number 1 if a asterisk b equals to b prove that a equals to e यदि a asterisk b equals to b छ भने हामीले प्रुभ गर्नुपर्ने a equals to e त्यसैगरी नम्बर 2 मा if a asterisk b equals to e छ भने prove that b equals to a inverse है सो पहिला हेर नम्बर 1 we have हामीसँग के छ त पहिला नम्बर 1 मा we have a asterisk b equals to b रहेछ हामीले प्रुभ गर्नुपर्ने चाहिँ के छ दैट इज a equals to e यहाँबाट a आउनु पर्यो यताबाट e आउनु पर्यो भनेपछि यहाँबाट a आउँदाखेरि a त छदैछ हैन सो यहाँ चाहिँ के छ त अर्को b छ पछि यो b चाहिँ हटाउनु पर्यो के अगाडि a equals to e देखाउनलाई यो b हटाउनु पर्यो नि त भनेपछि जुनलाई हटाउनु पर्नेछ त्यसलाई मल्टिप्लाइङ लेख्ने मल्टिप्लाइङ अब b हटाउनु छ मल्टिप्लाइङ बोथ साइड बाई b इन्भर्स लेख्ने है b हटाउनको लागि गरेको सो अर b इन्भर्स एस्ट्रिक a एस्ट्रिक b इक्वल्स टु b इन्भर्स एस्ट्रिक b हो दुवैतिर हामीले b इन्भर्सले हामीले मल्टिप्लाई गर्यौं और यो के भयो त b इन्भर्स एस्ट्रिक a हैन पहिला के भयो b इन्भर्स एस्ट्रिक a यसलाई लेखौं यो भयो हाम्रो b इन्भर्स एस्ट्रिक a हो एसोसिएटिभ ल अनुसार अथवा यसलाई यसरी लेखौं न और b इन्भर्स एस्ट्रिक b ले मल्टिप्लाई गरौं b इन्भर्स इन्टु b अनि यहाँ के लेखौं एस्ट्रिक a लेखौं त्यसो गर्दा सजिलो हुन्छ इक्वल्स टु b इन्भर्स एस्ट्रिक b अब b इन्भर्स एस्ट्रिक b ले मल्टिप्लाई गर्दाखेरि यो के आयो दैट इज e है यसको भ्यालु के हो e हो हैन आफूले आफूसँग इन्भर्समा मल्टिप्लाई छ भने e आउँछ हामीले यो पढाएको थियौं इन्भर्समा सो b इन्भर्स एस्ट्रिक b भनेको के हो दैट इज त्यो के हो त दैट इज e यो भयो अब e इज द हाम्रो के हो त दैट इज आइडेन्टिटी एलिमेन्ट 1 इन्टु a भनेको के हो a therefore a equals to e where e is the identity element हामीले यहाँ e लाई चाहिँ 1 मान्ने छौं आइडेन्टिटी एलिमेन्ट 1 इन्टु a दैट इज a इक्वल्स टु e सो नम्बर 2 मा हामीले के देखाउनु छ a एस्ट्रिक b इक्वल्स टु e छ भने प्रुभ दैट b इक्वल्स टु a इन्भर्स अब यो a चाहिँ हटाउनु पर्यो यहाँ we have a asterisk b equals to e multiplying both side by अब अहिले हामीले के हटाउनु छ a चाहिँ हटाउनु छ किनकि हामीलाई प्रुफमा b equals to a इन्भर्स छ सो मल्टिप्लाइङ बोथ साइड बाई a इन्भर्स लेखेको छु मैले a इन्भर्स asterisk a into a asterisk b equals to a inverse asterisk e भयो और a inverse asterisk a asterisk b equals to a inverse asterisk e भयो अब a inverse into a भने के हो त asterisk a भने के हो that is e asterisk b equals to a inverse एस्ट्रिक e यो भयो अब e को भ्यालु के हो 1 यहाँ पनि e को भ्यालु के हो 1 सो देयरफोर 1 इन्टु b इज b इक्वल्स a इन्भर्स इन्टु 1 इज सो दैट इज a इन्भर्स प्रूफ ओके नेक्स्ट क्वेसनमा जाउँ इफ a नट b इक्वल्स टु a नट c प्रूफ दैट b इक्वल्स टु c अर्को इफ b नट a इक्वल्स टु c नट a प्रूफ दैट b इक्वल्स टु c सो नम्बर 1 मा हामीलाई के दिएको छ गिवन
ए नट बी इक्वल्स टु ए नट सी। अब हामीले यहाँ देखाउनु पर्ने प्रुफ के छ, बी इक्वल्स टु सी, बी इक्वल्स टु सी। यो एलाई हटाउनु पर्यो। अब एलाई हटाउनको लागि के गर्ने, मल्टिप्लाइङ बोथ साइड बाई ए इन्भर्स। So A inverse not A dot B equals to A inverse not A not C, or यो के भयो त, A inverse not A not B equals to A inverse not A not C। अब A inverse not A भने के हो, E, यो पनि के हो, E हो। E को भ्यालु के हो, 1, 1 into B equals to 1 into C, therefore B equals to C, where E लाई हामीले के मानेछौँ, E is the identity element। सो नम्बर 2 मा पनि हामीले देखाउनु पर्ने छ, B not A equals to C not A, यो दिएको छ गिभन। हामीले B इक्वल्स टु C नै देखाउनु पर्ने छ यसमा पनि। यहाँ पनि के गर्ने, A इन्भर्सले मल्टिप्लाई गर्ने, मैले डाइरेक्ट गरेको छु। A इन्भर्स नट B नट A इक्वल्स टु A इन्भर्स नट C नट A, और सो यहाँ लेखौँ, A इन्भर्स नट A लाई मल्टिप्लाई गरौँ पहिला, A इन्भर्स नट A नट B इक्वल्स टु A इन्भर्स नट A नट सी। यसको पनि हाम्रो त्यही आउँछ, E नट B इक्वल्स टु E नट C, सो देयरफोर B इक्वल्स टु C। प्रुफ वेयर E इज द आइडेन्टिटी एलिमेन्ट।